नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी माघे एक गते आइतबार इसवी सम्बत दुई हजार तेइस जनवरी पन्ध्र तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नल नामक सम्बसर सूर्य उत्तरायण शिशिर ऋतु मा पक्ष अष्टमी तिथि दिउँसो दुई बजेर उन्तिस मिनटसम्म रहनेछ तदुपरान्त नवमी तिथि सुरु हुनेछ चित्रा नक्षत्र दिउँसो दुई बजेर सडतालिस मिनटसम्म रहनेछ तदुपरान्त स्वाति नक्षत्र सुरु हुनेछ शुकर्मा योग कौलभकरण आनन्दादि योगमा पद्मयोग रहेको छ आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन् आज अपराह्ना साढे चार बजेदेखि साँझ छ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज माघे सङ्क्रान्ति देवघाटमा मकर स्नान उत्तरायण आरम्भ र माघी पर्व ग्रह पनि रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर अन्ठाउन्न मिनट अनि सूर्यास्त साँझ पाँच बजेर उन्तिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा रहस्यमय कार्यहरू अथवा रहस्यमय सूचनाहरू प्राप्त गर्न सकिनेछ जसको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सघाउ पुग्नेछ आजको दिनमा साझेदारीमूलक र सहकार्यमूलक कार्यहरूमा केही विवाद उत्पन्न भए पनि दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ देखिएका मनमुटाव र असमझदारीहरू हटेर जानेछन् आजको दिनमा स्वास्थ्य अवस्था मजबुत रहनेछ अनुकूल रहनेछ अथवा स्वास्थ्य समस्याबाट गुज्रिरहेका व्यक्तिहरूले त्यसबाट छुटकारा प्राप्त गर्न सक्ने सम्भावना बढिरहेको देखिन्छ प्रेम जीवन अत्यन्तै समझदारीपूर्वक हार्दिकतापूर्वक अगाडि बढ्न सक्ने अवस्था रहनेछ र प्रेमी प्रेमिका को एकावसको सल्लाह सुझाव अनुसार महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ विलासिताका वस्तुहरूमा मन जाने त्यसै गरी नयाँ खालका वस्त्र आभूषण विभिन्न खालका उपहारहरू प्राप्त गर्न सकिने सम्भावना पनि आजको दिनमा रहेको छ वृष राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरूको उदाय हुनेछ प्रवेश हुनेछ मन बेचैन हुनेछ निराश बन्नेछ त्यसै गरी अशुभ खालका नकारात्मक खालका समाचारहरू सुन्नुपर्ने अवस्था पनि ननिम्तेला भन्न सकिन्न आजको दिनमा धार्मिक र सांस्कृतिक गतिविधिमा सेवामूलक कार्यहरूमा आफूलाई संलग्न गराउनु भयो भने पक्कै पनि मानसिक चिन्तालाई केही कम गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा सा कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूसँग मनमुटाव हुने अथवा विवादहरू उत्पन्न हुने असमझदारी बढ्ने जसको कारणले गर्दाखेरि वातावरण बिथोलिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा बौद्धिक क्षेत्रमा अथवा निर्णय क्षमतामा पनि केही कमी भएको महसुस हुनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आय आर्जनका विभिन्न मार्गहरू फराकिलो भन्ने छन् नयाँ खालका महत्त्वपूर्ण खालका अवसरले पछ्याउनेछ विगतमा गराइएको जुन योजना छ अथवा महत्त्वपूर्ण योजनालाई कार्यान्वयन गर्नको लागि आजको दिनमा उपयुक्त समय रहेको छ महत्त्वपूर्ण खालका जिम्मेवारी प्राप्त गर्न सकिने अवस्था रहनेछ आफूले गरेका कामको उचित मूल्याङ्कन हुने उचित प्रशंसा हुने अथवा नयाँ उत्कृष्ट खालका जिम्मेवारीहरू पनि बहन गर्नुपर्ने अवस्था रहनेछ नयाँ खालका अवसरहरूले ढोका घजग्याउनेछन् आर्थिक र सामाजिक उन्नतिको योग आजको दिनमा रहेको देखिन्छ त्यसै आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ शत्रुहरूका क्रियाकलापबाट पनि आफूलाई नै फाइदा हुन सक्ने अथवा अरूका काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुन सक्ने योग रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा सरकारी कार्यहरूमा अथवा सरकारी ओहदामा रहेका व्यक्तिहरूले गरेको निर्णय अत्यन्तै प्रशंसनीय भन्ने छ सबैले तपाईँको कामको उचित प्रशंसा गर्नेछन् त्यसै गरी उ उत... जिम्मेवारीहरूमा हेरफेर हुन सक्ने अथवा नयाँ खालका अझ म महत्त्वपूर्ण खालका जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था सिर्जना हुनेछ वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले नयाँ खालका अवसरहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ बलिको सकारात्मक प्रभाव बढेर जानेछ काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ त्यसै पारिवारिक जीवन पनि अत्यन्तै हार्दिकता र समझदारीपूर्वक न्यानोपूर्ण सम्बन्धका साथ अगाडि बढ्नेछ सिंह सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ त्यसै गरी निर्णयको बन्दी बन्न सकिनेछ अथ अर्थात् कुनै पनि काम गरौँ या नगरौँ भन्ने खालको दुईविधाग्रस्त अवस्थाबाट मन विचलित हुने योग रहेको देखिन्छ व्यापार व्यवसायमा सन्तोषजनक प्रगतिको योग रहेको देखिन्छ भने विभिन्न खालका योजना आफ्ना विगतका योजनाहरूलाई अगाडि बढाउनको लागि कुनै न कुनै खालका अवरोधहरू सिर्जना हुनेछन् यदि तपाईँले धेरै नै मेहनत गर्नुभयो कठोर परिश्रम र मेहनत लगनशीलतालाई अगाडि बढाएर काम गर्नुभयो भने पक्कै पनि तपाईँका कामहरू पुरा गर्न सक्ने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवेशभन्दा पनि नकारात्मक चिन्तनहरूले बास पाउनेछ त्यसै गरी काम गर्ने जोस जाँगर र उमङ्गमा कमी हुनेछ कोही व्यक्तिले तपाईँको आलोचना गर्ने व्यक्तिहरू अत्यन्तै धेरै रहनेछन् त्यसै गरी काममा अपजस प्राप्त गर्न पर्ने अवस्था रहनेछ अथवा आफूले लापरवाही गर्दाखेरि काम बिग्रिने सम्भावना पनि रहेको देखिन्छ भने महत्त्वपूर्ण अवसर र उपलब्धिबाट वञ्चित हुनुपर्ने सम्भावना पनि रहेको देखिन्छ स्वास्थ्य समस्याले नसताउला भन्न सकिन्न प्रेम जीवनमा असमझदारी देखा पर्नेछ तथापि दाम्पत्य जीवन भने आजको दिनमा सुखद रूपमा मेलमिलापपूर्ण तरिकाबाट अगाडि बढ्न सक्ने योग रहेको देखिन्छ तुला तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा खर्चमा बढोत्तरी भए पनि आर्थिक क्रियाकलापमा पनि अथवा आय आर्जनमा पनि बढोत्तरी हुने योग रहेको देखिन्छ आय आर्जनका विभिन्न मार्गहरू अथवा माध्यमहरू फेला पर्नेछन् त्यसैगरी सरकारी कार्यहरूमा पनि सफलता प्राप्त गर्न सकिनेछ प्रशासनिक झन्झटबाट मुक्ति पाइनेछ न्यायिक निर्णय र अदालती फैसलाहरू आफ्नो पक्षमा आउनेछन् त्यसैगरी धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी हुने अवसर मिल्नेछ आजको दिनमा लामो तथा छोटो दूरीका यात्राहरू सम् उत्पन्न गर्न सक्ने योग पनि रहेको देखिन्छ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आम्दानीको अवस्था मजबुत रहनेछ व्यापार व्यवसायमा उन्नति हुनेछ त्यसै गरी सामाजिक र सांस्कृतिक कार्यहरूमा सहभागी भइनेछ र सामाजिक प्रतिष्ठामा पनि वृद्धि हुनेछ सबैले तपाईँको इज्जत गर्नेछन् तपाईँका कामको उचित मूल्याङ्कन गर्नेछन् आदर सम्मान गर्नेछन् त्यसै गरी पुरस्कृत गर्नेछन् त्यसै गरी आजको दिनमा कुनै नयाँ कामको अवसर समेत सिर्जना हुन सक्नेछ सृजनात्मक क्षमतामा वृद्धि हुनेछ बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ पठन पाठनका कार्यहरू सुचारू हुनेछन् त्यसै गरी प्रतिस्पर्धी विरोधीहरू तपाईँको काम देखेर उनीहरू पनि चकित हुनेछन् प्रशंसित प्रशंसा गर्नेछन् उनीहरूले समेत धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ आर्थिक सङ्कटले सताउन सक्ने अवस्था रहेको देखिन्छ अथवा कुनै आर्थिक सङ्कटको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामबाट पछि हट्नुपर्ने अथवा त्यो कामलाई अगाडि बढाउन नसक्ने अवस्था सिर्जना हुनसक्छ त्यसै गरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूले सोचेअनुसारको अपेक्षित रूपमा सहयोग नगरिदिँदा पनि आफ्ना काममा कुनै न काम कुनै खालका व्यवधानहरू उत्पन्न हुनेछन् व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको व्यापार व्यवसायमा सोचे जति प्रगति हुन नसक्ने अवस्था रहनेछ तथापि आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर हुनेछन् अथवा सम्बन्धहरू हार्दिकतापूर्ण बन्नेछन् मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा आदरणीय र मान्यजन व्यक्तिहरूसँग पनि मनमुटाव हुनेछ अथवा विवाद उत्पन्न हुनेछ त्यसै गरी कार्यक्षेत्रमा पनि तनावको स्थिति सिर्जना हुनेछ आफ्ना जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न नसकिने अवस्था हुनेछ अपजस बेहोर्नुपर्ने अथवा महत्त्वपूर्ण उपलब्धिबाट पन्छिनुपर्ने अवस्था पनि सिर्जना नहोला भन्न सकिन्न आर्थिक सङ्कटले सताउनेछ खर्चमा अत्याधिक वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा शत्रु रोग र ऋणले समेत पिछा गर्ने अथवा दुःख दिने अवस्था रहनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ कार्यक्षमतामा वृद्धि हुनेछ बलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि आँटे ताकेका कामहरूलाई सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ शरीरमा निरोगिताको बास हुनेछ त्यसै गरी बुद्धि विवेकमा वृद्धि हुनेछ र व्यापार व्यवसायमा पनि अत्यन्तै बढोत्तरी हुनेछ सकारात्मक प्रतिफलहरू प्राप्त गर्न सकिनेछ मेन राशि मेन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आफूले गरेका कामबाट अपजस प्राप्त गर्नुपर्ने अवस्था रहनेछ सानो लापरवाही र भुल्चुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न त्यसै गरी आजको दिनमा आर्थिक अवस्था कमजोर रहनेछ अथवा महत्त्वपूर्ण काममा आर्थिक सङ्कट हात पर्ने अवस्था देखिनेछ त्यस कारणले गर्दाखेरि कुनै कामबाट पछि हट्नुपर्ने स्थिति पनि देखिनेछ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन प्रेम जीवन भने सकारात्मक दिशाबाट अगाडि बढ्न सक्ने योग रहेको देखिन्छ त्यसै गरी तपाईँको गोपनीय कुरा कसैले थाहा पाउनेछन् र त्यसको दुरुपयोग गर्नेछन् त्यसतर्फ पनि अत्यन्तै सजग भएर अगाडि बढ्नुहोला यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ ग्रहहरूले आफ्नो फलहरू जुन प्रदान गरेका हुन्छन् त्यो फल प्राप्त गर्नको लागि हाम्रा कर्महरू हाम्रो सङ्घर्ष हाम्रो मेहनत पनि उत्तिकै जरुरी रहन्छ त्यस कारणले गर्दाखेरि सकारात्मक सोच र सकारात्मक चिन्तन र सकारात्मक कर्म गरेर अगाडि बढ्नुभयो भने ग्रह ग्रहजनिक दुष्प्रभावलाई न्यूनीकरण भने गर्न सकिन्छ त्यस कारणले त्यसतर्फ पनि ध्यान दिनुहोला यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस् शुभमय रहोस् म पनि बिदा हुन्छु नमस्कार